नमस्कार, कला संवादमा यहाँहरुलाई स्वागत छ। आज हामीहरुले नेपाली कला क्षेत्रमा चार दशकदेखि साधनारत कलाकार नरेश सुन्दर सैजूसँग संवाद गर्न गइरहेका छौँ। आज हामीले उहाँसँग उहाँको कला यात्राका विषयमा चर्चा गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ। यहाँको कला कसरी सुरु भयो या कला यात्रा कसरी प्रारम्भ भयो? मेरो खास भन्ने हो भने सानै बच्चादेखि नै कला सम्बन्धी झुकाव थियो। अब त्यो स्कुल पढ्दाखेरि पनि मैले विभिन्न सानो सानो किताबको कपी गर्ने, किताबमा भएका रेखाचित्रहरूलाई कपी गर्ने यी आदिहरू कुरा गर्थ्यौँ। र म परिवारमा चाहिँ कलामा मलाई त्यो झुकाव भएको कुरा कसैलाई पनि थाहा छैन। साथीभाइहरूले पनि स्कुलमा अब बायोलोजी, त्यति बेला बायोलोजी एसएलसीमा बायोलोजी त्यस्तो पढ्दाखेरि साइन्सको त्यो चित्रहरू कोर्दाखेरि साथीहरूले मलाई चाहिँ चित्र कोर्न लाउँथ्यो, एउटा कोर्न कोर्देऊ न भनेर। त्यसरी गर्दा गर्दै मेरो चाहिँ स्केचहरू झन्झन खारिँदै गयो। ती कुराहरू चाहिँ अनि मलाई चाहिँ राम्रै लाग्यो। त्यो चित्रहरू म आर्टिस्ट बन्छु भन्नेमा चाहिँ मलाई पटक्कै ज्ञान छैन थियो, तर चित्रतिर चाहिँ मेरो धेरै झुकाव थियो। अनि मलाई चाहिँ परिवारले चाहिँ साइन्स पढाउनेतिर लगाएको थियो। साइन्स पढ्न एसएलसी पछिको कुरा हो, अगाडि स्कुलमा तपाईँको आर्टहरू भनेर स्केचहरू मात्रै गर्ने सिकाउँदैन थियो। सरकारी स्कुल पनौती श्री इन्द्रेश्वर हाई स्कुल भन्छ त्यति बेला, त्यहाँ पढेको। आर्टहरू सिकाउने पटक्कै थिएन, आर्ट कम्पिटिसनहरू त्यस्तो केही पनि थिएन। आर्टको बारेमा अ पनि छैन, त्यहाँ केही पनि थिएन। तर मेरो झोकाप चाहिँ आर्ट किताब चित्र अनि जस्तै हजुर सुरु किताबकै सुरु गरेर अनि जस्तै यो महात्मा गान्धी अलि ठुल्ठुलो व्यक्तित्वहरूको चित्रहरू मलाई मनपर्ने चित्रहरू त्यसै उतार्थ्यौँ। अनि त्यहाँ मलाई चाहिँ परिवारले राम्रो भनेर त्यसलाई एप्रिसिएट गर्थ्यो। त्यही भएर पनि मलाई यो आर्ट सम्बन्धी पढाइमा भन्दा मलाई आर्टमा धेरै इन्ट्रेस्ट थियो। अनि जस्तो तपाईँ एसएलसी सकेपछि साइन्स पढ्नुभयो? साइन्स पढेँ, मैले त्रिचन्द्र कलेजमा जोइन गरेँ। त्रिचन्द्र कलेजमा अब परिवारको चाहिँ साइन्स पढाएर साइन्स ब्याकग्राउन्ड यो 33 सालतिर अनि मलाई त्रिचन्द्र कलेजमा जोइन गरिदिएँ। मैले चाहिँ म चाहिँ नर्मल स्टुडेन्ट थिएँ अनि परिवारको चाहिँ मेडिकल लाइनमा पठाउने इच्छा थियो। अनि त्यसपछि मैले उता के अरे महाराजगञ्ज क्याम्पसमा पनि मलाई चाहिँ ऊ थियो नि, तर परिवारको उसले चाहिँ यहाँ जाऊ यहाँ ऊ भनेर सल्लाहमा त्यहाँ जाँच दिन्थेँ। त्यहाँ चाहिँ भएन, नाम निस्किएन, तर साइन्समा चाहिँ नाम निस्केको थियो। र नाम निस्क्यो, साइन्स पढ्दै थिएँ। अनि मेरो घर चाहिँ असन त्योडमा थियो, हाम्रो चाहिँ अलिकति गाउँको अलिकति सहरिया उसमा चाहिँ हुने खाने भनिँदैन, तर गाउँको चाहिँ हुने खाने नै भनिन्थ्यो हामीलाई, होइन मतलब सम्पन्न भनिन्थ्यो। जग्गा जमिन भएको अनि काठमाडौँमा पनि घर भएको ऊ बेलामा पनि, अनि त्योडमा बस्थ्यौँ हामी, असन त्योडमा। अनि त्यहाँ चाहिँ अनि घर आउने जाने पढ स्कुल चाहिँ पुरा उसमा भयो, त्यो ललित कला क्याम्पस देखेँ मैले कि त्यहाँ भटाहिटीमा ठ्याक्क त्यो साइनबोर्ड देखेपछि मलाई त्यसकोले आकर्षण गर्यो। अब म साइन्स पढ्दिनँ म भने मा ऊ गरेँ अनि म सरासर क्याम्पस छिरेँ। त्यहाँ माथि हाम्रो त्यति बेला कालिदास श्रेष्ठ रहेछ, अब त्यो मैले त चिनेको होइन, कालिदास श्रेष्ठ हुनुहुन्थ्यो। अनि मलाई चाहिँ यहाँ ललित कला पढ्न मन लाग्यो। अब टाइम त गइसक्यो होला भर्ना हुने, मलाई चाहिँ भर्ना गर्नुहुन्छ अनि इन्ट्रेस्ट भएको हो भने हो ल भोलि एउटा तिम्रो जाँच लिन्छु, अब त्यसमा पास भयो भने तिमीलाई लिन्छु। अनि भोलि कहिले होला र के होला भनेर मैले घरमा के सोधिन्छ भने यस्तै ड्रइङहरू, यसो बोतलहरू फलफुल बनाउने, यस्तो साधारण ऊ गर्ने जाँच हो, धेरै आत्तिनु पर्दैन भन्नु। अनि मैले पनि घरमा गएर यसो गिलास बोतल आदि कोर्न थालेँ। अनि भोलिपल्ट जाँच दिन ललित कला क्याम्पसमा आएपछि अनि ल तिमीलाई म लिन्छु भन्नुभयो है। म त एकदम मनले त गडगड भयो, अब त्यो साइन्सको कसो के गर्ने, अब घरमा त थाहा दिनु भएन,
अनि साइन्सको क्याम्पसको त्यहाँ अमृत साइन्स क्याम्पसमा जुन छ डिपोजिट थियो नि त्यो डिपोजिट पनि मैले झिकेँ. डिपोजिट झिकेर अनि त्यो ललित कला क्याम्पसमा भर्ना गर्नलाई पुग्यो. मलाई भर्ना गर्नलाई कलर पनि त्यति बेला दिन्थ्यो, पेपर दिन्थ्यो, सबै कुरा दिने भएपछि ल राम्रो भयो भन्ने भयो. अनि त्यहाँबाट म त्यहाँ पढ्न थालेँ. घरमा चाहिँ साइन्स पढ्न गइरहेछ भन् थाने रहेछ. अनि मैले त्यो जुन एउटा होमवर्कहरू क्याम्पसको गर्दाखेरि दुई चार दिन त मैले झुक्याएँ, यो साइन्समा पनि यस्तो ड्रइङहरू गर्नुपर्छ भनेर. पछि त भएन. अनि मैले यसो अब नै फ्याकल्टी नै चेन्ज गरेँ भन्दाखेरि डरले भने, कसैले गाली गरे होइन, मेरो आमाले अब यो चाहिँ छिप्पाहरू भनेको थाहा छ तपाईँलाई, छिप्पा पुङ भनेको यो चित्रकार, चित्रकारी पेसा अप्नायो, पानी नचल्ने जातको काम यसले थाल्यो भनेर अलिकति चित्त दुखायो. त्यति बेला सामाजिक रूपमा त्यो पेन्टिङ उसलाई चाहिँ राम्रो पेसा मानिँदैन थियो. अनि ल फलानुको छोराले त चित्र लेख्नु थालेछ, अब खत्तम भयो भन्ने खालको त्यस्तो थियो. त्यति राम्रो सामाजिक उसमा राम्रो थिएन चित्रकारिताले. तर मैले चाहिँ गरेँ. तर मेरो काका र बुवाले जे गरेँ त्यो ठिक गरेँ भने, काका चाहिँ इन्द्रेश्वर हाई स्कुलको टिचर थियो, हेडमास्टर पनौती ल, उसले जे भन्यो त्यही पढ्न दिउँ भने. अनि कान्छामा पनि त्यति बेला त्यही स्कुलमा पढाउनुहुन्थ्यो. अनि उहाँले चाहिँ ल उसले जे भन्यो त्यही गर भनेर अनि मलाई चाहिँ त्यहाँ क्याम्पसमा पढ्न थालेको, ललित कला क्याम्पस. त्योभन्दा अनि 33 मई त्यति बेला नै मैले अनि फेरि रामानन्द जोशी कहाँ पनि ट्युसन गएँ. होइन रत्न पार्क होइन, उता पुल्चोकमा भइसकेको थियो त्यति बेला. 33 सालमा रत्न पार्क हो, पार्क ग्यालेरी भनेर. अनि त्यहाँ म चाहिँ उहाँ घरैमा गएर सिकेको थिएँ. उहाँसँग पनि 2-3 महिना जति त्यहाँ स्टिल लाइफहरू गरेँ. अनि त्यति बेला पनि हाम्रो सुरेन्द्रजी, सुरेन्द्र प्रधान, उहाँसँग पनि हाम्रो साथी त्यसमा चिन्जान त्यहाँ भएको थियो. ललित कला मैले ब्याक लागेर 6 वर्ष जति पढेँ. 6 वर्ष अनि फेरि ललित कला सकेपछि शान्तजी र म त्यो यो कला यात्रामा निस्केँ. कला यात्रा भनेपछि यो जोमसोम विभिन्न देशमा 5 खाल ढुलीखेल त्यस्तो चाहिँ कला चाहिँ उसमा चाहिँ ठाउँ ठाउँमा गएर ल्यान्डस्केपहरू लाइफ स्टडीहरू गर्ने यो कुराहरू निरन्तर भइरहेको. तपाईँले पढ्ने बेला ललित कला क्याम्पसको माहौल कस्तो थियो? एकदम त्यति बेला पनि राजनीतिक उसमा धेरै ऊ थियो. त्यति बेला पनि राजनीति भित्रभित्रबाट आफूलाई पनि प्रगतिशील विचार ऊ भएको होइन. अन्त 36 सालको आन्दोलनमा पनि सक्रिय रूपमा हामी भाग लिएको. त्यति बेला शरण विक्रम मल्लहरू त्यति बेला हाम्रो उसले चाहिँ त्यति बेला उनीहरूले धोका दियो भनेर थेलामा लाएर त्यति बेला त्यस्तो खालको आन्दोलन थियो. कम्युनिस्टहरूको निकै चर्को त्यति बेला पनि बलियो थियो, आन्दोलनमा सहभागी थियो. हामीले बनाएको थियो. हामीले त्यति बेला एकदम गाह्रो थियो. पञ्चायत कालमा भोटाइटीको त्यो समर्जन कम्पनीको वालमा हामीले भित्रभित्र लुकेर कार्टुनहरू बनाउँथ्यौँ. कार्टुन मोहन खड्काजी हुनुहुन्थ्यो, शान्त, म, नवीन्द्र, उहाँहरू चाहिँ हामी भित्रभित्र लुकेर कार्टुन बनाउँथ्यौँ. त्यो कार्टुन तासिसकेपछि राति तास्ने, तासिसकेपछि त्यहाँ भिड लाग्थ्यो, मेलै लाग्थ्यो. अनि पुलिस आएर त्यो निकालिदिने, च्याटिदिने त्यस्तो गर्थ्यो. क्याम्पसमा पनि नाटकहरू गर्थ्यौँ. कार्टुन मार्फत तपाईँहरूले सामाजिक जागरण भूमिका गरेका थियौँ. अनि युनियनहरूमा पनि हामी सक्रिय रूपमा लागेको. अनि तपाईँले त्यति बेला बनाउने जस्तो कार्टुन बनाउने अरू चित्रहरू कस्तो कस्तो अब यही शोषक त्यति अब यो सोसियल मिडिया उसमा चाहिँ हजुर त्यति बेला अब साव महाजनहरूको शोषण, सरकारको शोषण, दमन आदि कुराहरूलाई नै बढी सामाजिक विषयहरू नै हुन्थ्यो. यो विशेष गरेर शोषित पीडित मान्छेहरूको विषयमा. जस्तो तपाईँले क्याम्पस सकिसकेपछि कला यात्राको लागि निस्किनु, ल्यान्डस्केप गर्नु कि अरू कस्तो किसिमको? कला यात्रामा ल्यान्डस्केपै हो.
ल्यान्डस्केप किनभने कलेजमा ल्यान्डस्केप गर्ने उच्च छैन, कहिले काहीँ एक दुईचोटि आएको त्यति बेला जस्तो काठमाडौँको महाविद्यालय क्याम्पस हजुर काठमाडौँकै कलाको त्यति बेलाको दृश्य कस्तो थियो? काठमाडौँ एकदम यस्तो क्राउड थिएन, एकदम सुन्दर थियो, पोल्युसन थिएन, राम्रो थियो, असनमा पनि त्यति भिडभाड थिएन, होइन साँढे नै जुड्ने ठाउँ थियो त्यति बेलासम्म पनि असन थियो। कलाको माहौल, कलाको माहौल चाहिँ दुई चारजना आर्टिस्टहरू अब ठिक भन्नुभयो, यस बेला चाहिँ त्यति बेला विदेशबाट पढेर आउने भनेको हाम्रो चन्द्रमान मास्के उहाँ हुनुहुन्थ्यो, होइन तेजबहादुर सर चाहिँ अलि बितिसकेको थियो त्यति बेला, उहाँ आउनु भएको थियो पढेर आएको भन्ने कुरा चाहिँ हामीले सुन्यौँ। अनि चन्द्रमान मास्केसँग त एक दुई दिन म घरैमा गएर पनि मेरो दाइले त्यहाँ लगेर सिकाउनु लगाएको थियो, तर म त्यहाँ क्याम्पसमा गएको हुनाले त्यहाँ गइनँ। अनि ग्यालरीहरू ग्यालरी भनेर रामानन्द जोशीको मात्रै हुन्थ्यो त्यहाँ, फाटो फाटो एउटा दुइटा पार्क ग्यालरीमा एक्जिबिसन हुन्थ्यो, अरू केही छैन। नाफा त्यस्तो नाफाको चाहिँ छ, होइन नाफाले गर्थ्यो, अब नाफा त्यति बेला म त अब भर्खर पढेको, त्यहाँ भाग लिने कुराहरू पनि भएन पछि पछि। त्यहाँहरू चाहिँ नाफाले चाहिँ एउटा के राम्रो काम थियो भने त्यति बेला कलर र क्यानभासको लागि कलाकारहरूले दुःखै थिएन, गएर एकदम सस्तो विन्सन एन्ड न्युटन कलरहरू यस्तो चाहिँ सस्तोमा भेट्टाउँथ्यो र चिक्क एकदम वातावरण एकदम राम्रो थियो, सस्तोमा सामान पाउने, अनि पुरस्कारहरू पनि डरो थियो त्यति बेला। अनि ल्यान्डसिंह बाङ्देल हुनुहुन्थ्यो त्यति बेला त्यहाँ, ल्यान्डसिंह बाङ्देलले जस कलर चाहिँ कलाकारहरूको लागि यो कलर यहाँ किन्न पाइँदैन भनेर पछि बुझ्दाखेरि उहाँले खुब दुःख गर्नुभएको रहेछ कलाको सामानहरू झिकाउनलाई। जस्तो अब यहाँकै कलाको जस्तो कला यात्रा पछाडि यहाँको कलाको रूप या शैली कसरी अगाडि बढाउनु? अब कलाको लागि अब कस्ता कला रचना, अब म त खास गरेर बाँच्नु पऱ्यो, अब यसमा सस्टेन हुनु पऱ्यो, पेन्टिङ मात्रै गरेर पनि नपुग्ने अवस्था थियो, र त्यस बेला जब अपर्च्युनिटीहरू छ्याप्छ्याप्टी थियो, सरकारले नै हरेक अफिसहरूमा आर्टिस्टहरूलाई दरबन्दी राखेको हुन्थ्यो, आर्टिस्टहरूको लागि जब चाहिँ मारामारै थियो, अनि पैसाको लोभले आफूलाई पैसा अब घरमा मेरो सम्पन्न भए पनि मैले आफ्नो जिन्दगी चाहिँ जिरोबाटै सुरु गरेँ, घरको केही वास्ता नगरिकन आफ्नो जिरोबाट बोटानिकल गार्डनमा सुरु गरेँ, वनस्पति विभाग त्यहाँ गरेँ, अनि त्यसपछि वाइल्ड लाइफ कन्जर्भेसनमा गरेँ, बर्खापत्रमा गरेँ, जहाँ गरेँ पनि अनि चित्त बुझेन भने छोडिहाल्ने कि पैसा पुगेन भने, त्यस्तो अवसरहरू थियो जताततै। अनि पछि कृषि विकास, कृषि विकास ब्याङ्कमा पनि त्यस्तै थियो, त्यहाँ पनि जब अपर्च्युनिटी कलाकारकै रूपमा त्यहाँ गरेँ, कलाकारकै रूपमा झन्डै 30 वर्ष गरेँ त्यहाँ, त्यहाँ चाहिँ किनभने पैसा सबै थियो आफ्नो कलाकै सन्दर्भमा यहाँले जहाँ गरेको छु कलाकै सन्दर्भमा काम गरेँ। जस्तो कलाकै सन्दर्भमा यहाँ जोड्न खोजेको जस्तो यहाँको कला प्रदर्शनीहरू, एकल प्रदर्शनी या सामूहिक प्रदर्शनी नेपालमा बाहिर कता कता कसरी? एकल प्रदर्शनी चाहिँ मैले पनौती र धुलिखेलमा गरेँ, किन आफ्नो ठाउँ भएर त्यहाँको एकल प्रदर्शनी, यहाँ काठमाडौँमा चाहिँ मैले एकल प्रदर्शनी गरेको छैन, बाहिर चाहिँ बाहिरको भन्दाखेरि इन्डिया यता चाइना बेल्जियम जर्मन म आफू चाहिँ पुगेको छैन त्यो ठाउँमा, आर्ट पुगेर त्यहाँ बिक्री पनि राम्रै भएको थियो हाम्रो ग्रुपको ल्यान्डसिंह बाङ्देलसँग जब हाम्रो सम्पर्क भयो, उहाँ 1950 Years of Works भन्ने उसको एउटा एक्जिबिसन भएको थियो, त्यति बेला चाहिँ उहाँसँग गएर हामीले उहाँको एक्जिबिसन हेरेपछि वेस्टर्न कलरहरू जुन उहाँले गर्नुभएको थियो त्यो देखेर हामी प्रभावित भयौँ, र शान्तजी म जस्तो प्रभावित हो कि उहाँको काम देखेर प्रभावित भएको, उहाँको व्यक्तित्वभन्दा पनि उसको कामको उसले चाहिँ प्रभावित गरेको, किनभने कलरहरू चाहिँ उहाँले जुन हामीले कलेजमा पढेको भन्दा भिन्न थियो, अलिकति वेस्टर्न स्टाइलको थियो, अनि यो चाहिँ सिक्न पाए हुन्थ्यो यो हाम्रो जुन बाङ्देल सरसँग सिक्नु पनि भयो, सिकेँ उहाँसँग झन्डै 1990
कहिले 90 तिरै हो उहाँको एक्जिबिसन भएको थियो त्यो एक्जिबिसन भएपछि 46 सालमा उहाँ पनि एकेडेमीबाट रिटायर भएर यहाँ बसिराखेको थियो रिटायर भएर बसिरहेको थियो अब म अमेरिकातिरै लाग्नु पर्ला भन्ने उहाँको सोच रहेछ र उहाँको एक्जिबिसन आएमा हामी हेर्न आएपछि उहाँलाई तपाईँको काम एकदम राम्रो हामी कलेजमा यस्तो कामहरू सिकाउँदैन तपाईँले हामीलाई यस्तो कामहरू सिकाउनु सक्नुहुन्छ भने डाइरेक्ट हामी चाहिँ त्यो कला यात्राबाट शान्तजी र म एक्जिबिसन गर्छु वान म्यान सो अथवा दुईजनाको एक्जिबिसन गर्छु भनेर पनि आएको आर्ट काउन्सिलमा उहाँको पनि एक्जिबिसन भइरहेको थियो अनि उहाँले चाहिँ तपाईँहरूको एक्जिबिसन गर्ने भन्नु भन्नु एक्जिबिसन गर्ने भए ल हुन्छ भोलि काम लिएर आऊ हेर्छु म भन्नु हुन्छ भनेर कामहरू हामीले त्यो मुक्तिनाथ जोमसम पोखरातिरको कामहरू लिएर आयो शान्त र मैले दुबईले अनि उहाँको एक्जिबिसन पनि भइरहेको थियो अनि हामीले उहाँलाई के रिक्वेस्ट गऱ्यौँ भने म त अमेरिका जान्छु होला सायद अब नेपालमा मलाई बस्न यो आन्दोलनले गर्दाखेरि हामीलाई मलाई हेर्ने दृष्टिकोणै अलिकति फरक भइसक्यो भने उहाँले त्यही भन्नुभयो हेर्ने दृष्टि अब यहाँ काठमाडौँमा बस्न अलिकति मुस्किल होला जस्तो छ विशेषको पनि प्रसूति गृहमा म्याट्रोन हुनुहुन्थ्यो उहाँबाट पनि छुट्यो भनेर गफको सिलसिलामा हामीले के भन्यो भने उहाँलाई होइन त्यस्तो होइन काममा तपाईँको पोलिटिक्स हुँदैन यो आर्टमा पोलिटिक्स भन्ने हुँदैन तपाईँको कामको हामी कदर गर्छौँ हामीलाई तपाईँको काम तपाईँले हामीलाई काम सिकाउनु पऱ्यो तपाईँको काम पनि हेर्छु भन्नुभयो हामीले काम पनि देखायौँ उहाँले भोलिपल्ट आएर पर्सिपल्ट आएर प्रदर्शनी पनि हेऱ्यौँ त्यो प्रदर्शनी भएन उहाँले त्यो भन्यो अनि उहाँलाई के भन्यो भने तपाईँ अमेरिकामा गएर तपाईँलाई कसले चिन्छ र यहाँको नेपाल त्यत्रो समुद्रमा नेपालमा त तपाईँ ख्याति प्राप्त भइसकेको तपाईँ यहीँ बस्नुहोस् न हामीलाई सिकाउनुहोस् हामी छौँ तपाईँलाई साथ दिन्छौँ भनेको थियो उहाँ अलिकति गम्भीर हुनुभयो ल म सोध्छु भन्नु भोलिपल्ट आएर अनि उहाँले के भन्यो भने तपाईँहरूको एउटा सानो ग्रुप बनाउनु त भनेपछि हामीले 5-7 जनाको ग्रुप बनायौँ अनि ग्रुप बनाएपछि अनि उहाँले सिकाउँछु भयो म अमेरिका जानु अब जान्नु तपाईँहरूले साथ दियो भने हामी यहाँकै बस्छु भन्यो अनि त्यो काम एक्जिबिसन गर्छु भनेर ल्याएको हामीले हेर्दाखेरि भयङ्कर काम थियो त्यो ठुलो राम्रो काम भनेर त्यत्रो दुःख गरेर आएको कामहरू अब यो काम पख राख अब तपाईँहरूलाई म सुरुदेखि नै सिकाउँछु भन्दा 2 वर्ष भयो एक्जिबिसन हुन सकेको छैन त्यो भयो अनि उहाँले पछि लास्टमा चाहिँ हामीले एक्जिबिसन एउटा गर्ने भन्ने उहाँले निर्णय गर्नुभयो त्यो काम चाहिँ अब न्यु आर्ट सर्कलको एउटा ब्याग तपाईँहरूले एउटा सङ्गठन बनाउनुहोस् भनेर त्यहाँ चाहिँ न्यु आर्ट सर्कल गठन गरेर अनि के टाइटल दिने त भन्ने कुरा अनि म त अलिकति प्रगतिशील विचारधाराले प्रभावित भएको होइन अनि यही मौका हो अब एउटा हामीले गरेको काम पनि अरूभन्दा फरक छ कलरहरूमा हरेक कुरामा अब एउटा एक किसिमको यो क्रान्ति नै हो जुन परम्परागत शैलीमा काम गरिरहेको ल्यान्डस्केपमा पनि पोखरेलीहरूको आफ्नै एउटा स्टाइल छ अब हाम्रो एउटा आफ्नै स्टाइल भइसक्यो त्यही भएर यसलाई चाहिँ कलर रेभोल्युसन भनौँ न सर भन्न भने कलर रेभोल्युसन भनेपछि उहाँ झस्किनु भयो अनि झस्किनु यो रेभोल्युसन शब्द किन राख्ने भन्नुभयो होइन हामीले त यो कलरमा त रेभोल्युसनै गरे हो नि जुन एउटा अनफिनिस काम गर्ने जुन फिनिसिङ काम गर्थ्यो ब्राउन डोमिनेट कामहरू मतलब ब्राउन कलर बढी डोमिनेट भएको क्लासिक टाइपको कामहरू भइरहेको थियो त्योभन्दा हाम्रो फरक भइसकेपछि त यसले त एउटा एक किसिमको आन्दोलनले हो नि हो पछि अहिलेको नभने पनि यो पछिल्लो जेनेरेसनले त थाहा पाउँछ नि यिनीहरूले आन्दोलन गरेको रहेछ भन्ने कुरा त्यही भएर यो कलर रेभोल्युसन नाम राखौँ भनेपछि सरले चाहिँ म सोध्छु भनेर दिनाजीलाई छोरीलाई सोधेछ सोधेछ अनि उहाँले पनि रेभोल्युसनै नाम त नराखे पनि हुन्छ भन्ने खालको कुरा हुनुभयो पछि उहाँ पनि कन्भिन्स हुनुभयो त्यो कलरमा कलर रेभोल्युसन भनेर 1960 खोइ मैले ठ्याक्क एक्ज्याक्ट उयो त्यस पछाडि जस्तो अब त्यो त तपाईँले बनाएको कामहरू त्यही जस्तो अघि कलर रेभोल्युसन त्यही सिरिजमा काम गर्दै अगाडि अनि 2000
55 सालतिर हाम्रो कामहरू चाहिँ हट्के जस्तै भयो, जीवनजीको भयो, मेरो शान्तको काम गर्नै भ्याउँदैन। बिहान बिहान हामी असनको गल्ली गल्लीमा अनि स्वयम्भू कहिले कता कहिले कता अन द स्पटै काम गर्थ्यौँ हामी। अनि त्यो कामहरू चाहिँ अनि यो त अब बाँच्नु पऱ्यो के गर्ने भन्दाखेरि अब यो कामहरू सेल गर्नु पऱ्यो भनेर एउटा पूजा आर्ट ग्यालरी भनेर उहाँलाई चाहिँ कमर्सियल ग्यालरी हो त्यो, अनि उहाँ कमर्सियल हामीले चाहिँ कमर्सियल ग्यालरीको रूपमा सोचेका थिएनौँ। उहाँ चाहिँ अनि कमर्सियलाइज भयो के, अरूको पनि राख्ने ऊ पनि राख्ने, त्यो पैसा कमाउने हाम्रो हटकेक भयो, सेलेबल भयो एकदम। मैले त्यही बेला नै भक्तपुरमा घर बनाएको, त्यही पेन्टिङ बेचेर होइन, घरको एक पैसा एक सुको नलिसक आफ्नै उस जीवनजीले पनि आफ्नो एउटा घर थर्याउनु भयो अनि मैले पनि घर थर्याएँ। साँच्चै जागिरको तलबले त के भ्याउँथ्यो र, त्यो सपोर्ट मात्रै भयो, त्यो चाहिँ ब्रेड बटरको लागि। अहिले चाहिँ मैले चाहिँ खास हो भने प्रकृतिलाई नै बढी ऊ ध्यान दिएको छु र अलिकति मोडर्न टाइपको ल्यान्डस्केपै भए पनि फरक किसिमको ल्यान्डस्केप गर्नुपर्छ, एउटा मोडर्न कलरलाई नै लिएर, जुन म त विशेष गरेर स्थानीय रङ भन्छौँ, लोकल कलरहरू, लोकल कलरको ज्ञान नभइकन कुनै पनि आर्टिस्टहरू सफल हुँदैन जस्तो लाग्छ। जस्तै भनौँ अब म कुनै पाँच खालतिर गएँ, पाँच खालमा काम गर्दाखेरि त्यहीँको लोकल कलरहरू हुनु पऱ्यो, स्थानीय रङ सराउन्डिङ कलरहरूलाई बढी विशेष ध्यान दिनु पऱ्यो। यहाँ त के गर्छ अब मैले दुई चारवटा वर्कसप अब भन्नु भएन साथीहरूले रिसाउला होइन, वर्कसपमा भाग लिन जान्छु अनि त्यो मोबाइलमा यसो फोटो खिच्छ, मोबाइल हेर्दै पेन्टिङ गर्छ, मोबाइलले खिचेर अनि वर्कसपमा भाग लिँदाखेरि पनि मोबाइल हेरेर खिचिराखेको देख्छु। किनभने त्यहाँ त प्रकृतिसँग डुब्नु पऱ्यो भने सायद त्यो नराम्रो होला काममा, तर कलरमा त त्यो कलरहरू त आफ्नो क्यानभासमा पेपरमा उतार्नु सक्नु पऱ्यो नि। जस्तो मैले अब हामी कन्टिन्यूमा छौँ हजुर, नेपाली कला क्षेत्रमा के भइदियो भने यो क्षेत्रले राम्रो प्रगति गर्न सक्ला के लाग्छ? अब सर विशेष गरेर सरकारले नै हेर्नुपर्छ यसको कुरालाई त, पुरा स्कुलदेखि नै त यसको कलाको आफ्नै एउटा शिक्षामा बढी ध्यान दिनु पऱ्यो, कलाकारहरूलाई छात्रवृत्तिहरू बाहिर पढाउने यी कुराहरूलाई चाहिँ। अब त यहाँ के भयो भने कतै पनि भर्ना हुन नसकेपछि कलामा भर्ना गर्ने भन्ने खालको एउटा सरकारी नीति, सरकारमा ओहदा बसेकाहरूले पनि त्यस्तो खालको शब्द प्रयोग गरेर बोल्दाखेरि चाहिँ कतैबाट जस्तो लाग्छ क्या, हाम्रो यो कला शिक्षालाई हेपिएको देखेर लगाएर गऱ्यो भने यस कलाको विकास हुन्छ र कलामा चाहिँ सरकारले लगानी गर्छ, सरकारले दिन्छ भन्दाखेरि पनि कलाकारहरूले के दिन सक्ने भन्ने खालको यिनीहरूले के दिन्छ भन्ने माहौल क्रिएट गर्नु पऱ्यो र कलाकारहरूलाई चाहिँ जस्तै अब स्कुल, ठुल्ठुलो बिल्डिङहरू, हस्पिटल, युनिभर्सिटीहरू, एयरपोर्ट, विभिन्न स्थानहरूमा चाहिँ कलाकृतिहरू राख्ने अनिवार्य गर्नुपर्छ र जसरी यो घर निर्माण सम्पन्न गर्छ नि यहाँ करोडौँ लगानी गरेर घर बनाउँछ, दुई चारवटा पेन्टिङ राख्न सक्दैन, तिनीहरूलाई चाहिँ सरकारले अनिवार्य रूपमा चाहिँ पोलिसी बनाउनु पऱ्यो र एउटा कलाको उत्थानको लागि। अब पहिले पहिले भएको दरबन्दीहरू पनि अहिले काटिसकेको अवस्था छ, सरकार त्यो राख्नु पऱ्यो, कलाकारहरूलाई बाँच्ने आधार दिनु पऱ्यो र कलाकारहरूलाई चाहिँ ऋण स्वरूप काम गरेर सरकारले चाहिँ ती कामहरूलाई चाहिँ विभिन्न स्थलहरू, म्युजियमहरू खोल्नु पऱ्यो, म्युजियम भएको म्युजियम पनि अहिले खत्तम भइसकेको छ, पहिले वीरेन्द्र कला सङ्ग्रहालय भनेर एउटा थियो त्यसको हविगत अहिले पनि खत्तमै भइसकेको छ, कलाकृतिहरू किन्नु पऱ्यो सरकारले सङ्ग्रह गर्नु पऱ्यो। मेन त प्रत्येक नगरमा एउटा एउटा कला सङ्ग्रहालय हुनुपर्छ र कला सङ्ग्रहालय बिनाको अब यहाँ काठमाडौँ जस्तो महानगरमा पनि कला सङ्ग्रहालय नदेख्दाखेरि साह्रै दुःख लाग्छ, यो चाहिँ हुनुपर्छ। जबसम्म कलाको उत्थान
हुँदैन तबसम्म नेपाल विकास भएको. जस्तो अब अन्तिममा तपाईँको योजना के छ? मेरो योजना चाहिँ अब जस्तै पोखरामा मैले पनि तपाईँलाई भने पोखरामा एउटा कलाकारहरूलाई आउने जाने काठमाडौँकोलाई देशव्यापीलाई त्यहाँ सहभागी गर्ने त्यहाँ बस्ने ठाउँ व्यवस्था गर्ने रेसिडेन्सियल क्षेत्र बनाउने गर्ने. अनि त्यस्तै गरेर मैले दाप्चा पनि अति सुन्दर ठाउँ हो, काभ्रे दाप्चा अति सुन्दर ठाउँ हो, त्यसमा पनि मैले आफूले खाइ नखाइ जम्मा गरेको पैसाले चाहिँ सानो टुक्रा जग्गा लिएको छु. त्यहाँ एउटा कलाको लागि गतिविधिको लागि केही गर्छु भन्ने मन लागिरहेछ. यी कुराहरू चाहिँ हामी कलाकारहरूले अब यस्तै यो आर्ट काउन्सिलमा पनि छु म. अहिले आर्ट काउन्सिलमा पनि एक सुको अहिलेको अवस्थामा सरकारको सहयोग छैन. पहिले अलिअलि दिइरहेको थियो होइन, अब त्यो पनि काटिसकेको अवस्था छ. यस्तो कला गतिविधि गर्ने ठाउँमा यहाँ चाहिँ एकाडेमीले भन्दा पनि ठुलो कामहरू यो कला आर्ट काउन्सिलले गरिरहेको छ. किनभने सत्यमोहन सर जस्तो राष्ट्रको एउटा राष्ट्रिय व्यक्तित्व उहाँ जस्तोले उहाँ ह्यान्डल गरिराख्नु उहाँले गर्दाखेरि नै यो टिकिराखेको यो संस्था हो. उहाँ नभइदिएको भए यहाँ क्याप्चर गरेर के गरेर यहाँ चाहिँ यो ठाउँमा अर्कै भइसक्थ्यो होला. समय दिनु एकदम धन्यवाद छ देवेन्द्रजी. यतिन्जेलसम्म हामीलाई सुनिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छु. हस्त, नमस्कार.